आज महाशिवरात्रि देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो आज उपवास गरी रातभर जागरण बस्दै यमलोक जानु नपर्ने धार्मिक विश्वास कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित कृषियोग्य जमिन 3 वर्षसम्म बाँझो राख्न नपाइने कामदारका लागि भाषा परीक्षाको कोर्स स्पष्ट गरिदिन जापानसँग नेपालको आग्रह भाषा परीक्षाको 4 तहसम्म पास हुनेलाई कामदारका रूपमा लैजाने उल्लेख अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 5.5 करोड रुपियाँ सङ्कलन रङ्गशालाको डिपिआरको काम चाँडै सकिने र अमेरिकाको अलाबामामा राज्यको पूर्वी क्षेत्रमा टोर्नाडो चक्रवात आदिका कारण 22 जनाको मृत्यु नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा यहाँलाई स्वागत छ म शैलता आजगुवर फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन् शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि मोहरात्रि सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि मनाइन्छ माघमा महादेवको रुद्रत्व अर्थात जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वलाई गर्दा पत्रविहीन भए जीर्ण भइरहेका रोग बिरुवा तथा झार उने महादेवको शिव तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइन्छ व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भए शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध तत्तुरो र बेलपत्र चढाउने गर्दछन् यस पर्वका दिन उपवास गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भक्तजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादीप अखण्ड दीप लक्ष्य बत्ती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ कैलाशकुट र किरातेश्वरका संगीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ भगवान श्री महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्छ यस वर्ष प्रयागराजमा भएको कुम्भ मेलाका दर्शनार्थी मध्ये केही पशुपतिनाथ मन्दिरमा पनि आएकाले एक साथ अघिदेखि नै साधु सन्त लगायत भक्तजनको भिड बढेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उक्त विधेयकमाथि दफावार छलफल गर्दै पारित गरेको हो यसअघि बैठकमा दफावार छलफलमा भाग लिँदै सांसदहरूले भूमिको वर्गीकरण समुचित उपयोग र प्रभावकारी व्यवस्थापनलाई सहज ढङ्गले अघि बढाउनु पर्ने धारणा राखेका थिए विधेयक पारित भएसँगै अब कृषि क्षेत्रका लागि वर्गीकरणको भएको जग्गा लगातार 3 वर्षसम्म बाँझो राख्न नपाइने भएको छ कृषि प्रयोजनका लागि वर्गीकरण भएको जग्गा स्थानीय तहलाई जानकारी गराएर विशेष स्थितिमा बाहेक बाँझो राख्न नपाइने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक व्यवस्था गरिएको छ विधेयकले कृषि क्षेत्र आवासीय क्षेत्र व्यावसायिक क्षेत्र औद्योगिक क्षेत्र खानी तथा खनिज क्षेत्र वन क्षेत्र लगायतलाई भू उपयोग क्षेत्रभित्र राखिएको छ आवासीय प्रयोजनका लागि वर्गीकरण भएको क्षेत्रमा बाहेक अन्य 9 वटा क्षेत्रमा कुनै पनि प्रयोजनले व्यावसायिक रूपमा घडेरी विकसित गर्न र त्यसको बिक्री वितरण गर्न नपाउने व्यवस्था विधेयकमा राखिएको छ वर्गीकरण गरिएका जग्गाको स्थानीय प्रदेश र संघीय सरकारले भू उपयोग नक्सा र योजना तयार पार्नुपर्ने प्रावधान पनि विधेयकमा रहेको छ महाशिवरात्रिका अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले काठमाडौँमा वृहत पदयात्रा निकालेको छ
केन्द्रले शान्ति समृद्धि तथा स्वर्णिम युगका लागि वैश्विक जागृति पदयात्राको आयोजना गरेको हो। केन्द्रले काठमाडौँको विभिन्न स्थानबाट शान्ति पदयात्रा निकालेको हो। हरेक वर्ष महाशिवरात्रिका दिन केन्द्रले शान्ति र समृद्धिका लागि पदयात्रा गर्दै आएको छ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मनसुडी खेलमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ स्थित वीर स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभएको थियो। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि आरम्भ गर्नुका साथै बढाई कवाजले प्रस्तुत गरेको थियो। मार्च पास सैनिक र नेपाली परम्परागत वेशभूषा झल्कने विविध कला नृत्य र सङ्गीतको धुन प्रदर्शन गरेको थियो। सैनिक मञ्चमा नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत भएको थियो। उक्त अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरिएको थियो। सेना दिवसको उपलक्ष्यमा त्यहाँ सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरिएको हो। समारोहमा नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख राष्ट्रिय सभाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। त्यस्तै उप प्रधानमन्त्री र मन्त्रीगण, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख लगायतको पनि सो अवसरमा उपस्थिति रहेको थियो। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको विषय टुङ्ग्याउन नदिने जुनसुकै षड्यन्त्र परास्त गरिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले प्रदेशको पार्टी एकताको प्रस्ताव तयार पारिसकेको र एक दुई दिनमा समग्र पार्टी एकताको प्रस्ताव टुङ्गिने बताउनु भएको हो। उहाँले पार्टी एकता हुन नदिने, गठबन्धन हुन नदिन र स्थायी सरकार निर्माण हुन नदिन लाग्ने शक्तिहरूले पार्टी एकता नहोस् भनेर लागिरहेको भए पनि सबै षड्यन्त्रहरू परास्त गरिने बताउनु भएको हो। अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल कतिजना थप्ने, को हटाउने भन्ने विषय प्रधानमन्त्रीको विषय भएको पनि बताउनु भएको छ। उहाँले राजनीतिक हिसाबले सहमतिका साथ हल हुनेसम्म सरकारले प्रयत्न गर्ने र प्रशासनिक ढंगले हल गर्न पनि प्रयास गर्ने बताउनु भएको हो। देशले ठूलो बलिदानपछि बनेको संविधान, त्यस अनुसारको वामपन्थीको सरकार भएको समयमा अस्थिरता निम्त्याउन खोज्नु अतिवाद भएकोले त्यसलाई नियन्त्रण गर्न गम्भीर बन्नुपर्नेमा उहाँले जोड़ दिनुभएको हो। उहाँले राजपा सरकारमा आउने वा समर्थक फिर्ता लिने विषयमा पनि आफूलाई जानकारी नभएको बताउँदै प्रचण्डले संविधान संशोधन भने संघीय समाजवादी फोरमसँग सरकार गठनको समयमा भएको सहमति अनुसार हुन सक्ने बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले सबै खालको स्वतन्त्रता हनन गर्ने कार्यमा सक्रिय रहेको बताउनु भएको छ। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आज चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 जितपुर सुडालमा आयोजना गरेको प्रजातन्त्र सेनानी लीला बहादुर पण्डितको प्रथम स्मृति सभामा बोल्दै उहाँले प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य नेपाली कांग्रेसलाई स्वीकार्य नहुने बताउनु भएको हो। सरकारले प्रेसमाथि पनि विभिन्न बहानामा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप लगाउँदै कांग्रेसले यस्ता कार्यको पनि विरोध गर्ने बताउनु भएको छ। प्रजातन्त्र ल्याउने पटक पटकको आन्दोलनमा सक्रिय सहभागी रहनुभएका पण्डितको गत 2074 फागुन 1 गते निधन भएको थियो। कार्यक्रममा नेपाली कांग्रेस भक्तपुरका सभापति दुर्लभ थापाले पण्डितको निधनले नेपाली कांग्रेसलाई अपूर्णीय क्षति पुगेको बताउँदै उहाँको योगदानको अनुसरण गर्दै पार्टी एक ढिक्का भएर अगाडि जानुपर्ने जोड़ दिनुभएको छ। राष्ट्रिय सुरक्षा नीति 2073 संशोधन र परिमार्जनको प्रस्ताव तयार गर्न उच्च स्तरीय समितिले राष्ट्रिय सुरक्षा नीति 2075 मस्यौदा प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई समितिले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाउँदै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्ययोजना बनाएर नै संशोधन र परिमार्जनको प्रतिवेदन तयार गरेको जानकारी दिनुभएको छ। उहाँले 280 स्थानमा पत्राचार गरी लिखित सुझाव मागिएको र प्रतिवेदनमा आवश्यक सुझाव राखिएको बताउनु भएको हो। उहाँले परिमार्ज सुरक्षा नीति 2075 कार्यान्वयन भएपछि नेपालको वृहत सुरक्षा व्यवस्था सुदृढ हुने र शुद्ध समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको हो।
अस्थायी करार शिक्षक केन्द्रीय संघर्ष समिति नेपालले संघीय शिक्षा ऐनमा 2072 असोज 2 गतेपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई आन्तरिक प्रक्रियामा समावेश गर्नुपर्ने माग गरेको छ। समितिले सोमबार पुरस्कार नेपालमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेको हो। समितिका संयोजक भरत केसीले यसअघि शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच भएको 20 पुदे सहमति अक्षर रंश पालना गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले देशभरि कार्यरत करिब 13,000 अस्थायी करार शिक्षकहरूमाथि गरिएको अन्याय आफूहरूलाई मान्य नभएको चेतावनी दिनुभयो। कार्यक्रममा समितिका अध्यक्ष हरिवंश पराजुलीले प्रस्तावित संघीय शिक्षा ऐनको मस्यौदामा परीक्षामा फाल नभरेका अस्थायी करार शिक्षकहरूलाई आन्तरिक परीक्षाको नतिजापछि अवकाश दिने भनेर ल्याएको आरोप लगाउनुभयो। कार्यक्रममा समितिका उपाध्यक्ष मुकुन्द पोखरेलले विज्ञप्ति वाचन गर्नुभएको थियो। उहाँले आफूहरूको माग तत्काल सुनवाई नभए सरकार विरुद्ध सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको छ। सरकारले प्रेस नियन्त्रित कानून ल्याएको भन्दै क्रान्तिकारी पत्रकार संगठनले विरोध जनाएको छ। सोमबार काठमाडौँमा विरोध र्याली निकाल्दै उनीहरूले प्रेस नियन्त्रित कानून खारेज गर्न पनि माग गरेका छन्। त्यस्तै उनीहरूले श्रमजीवी पत्रकार ऐन तुरन्त कार्यान्वयन गर्नुपर्ने माग गरेका छन् भने न्यूनतम पारिश्रमिक रोक्ने कार्य तत्काल बन्द गर्न माग गर्दै नारा लगाएका थिए। काठमाडौँको भ्रिकुटी मण्डपबाट शुरू भएको विरोध र्यालीले विभिन्न स्थानको परिक्रमा गरेको थियो। र्यालीपछि आयोजित कोन सभामा संगठनका पदाधिकारीहरूले श्रमजीवी पत्रकारको हक र हितका लागि गम्भीर बन्न सरकारलाई सुझाव दिएका थिए। भक्तपुरको कौशलटारमा सञ्चालित एक फर्निचर उद्योगमा आग लागि हुँदा करोडौँको क्षति भएको छ। राजु श्रेष्ठले सञ्चालन गरेको श्रेष्ठ फर्निचर उद्योगमा गैराती आग लागि हुँदा उद्योग पूर्ण रूपमा क्षति भएको हो। आग लागेका कारण उद्योगमा रहेको काठ, मेसिन र सोफा बनाउन प्रयोग हुने कपडा र फर्म लगायतका कच्चा पदार्थ जलेर नष्ट भएको छ। आग लागेको सूचना पाए लगतै नेपाली सेना प्रहरी भक्तपुर युद्ध बारुद यन्त्र र स्थानीयको सहयोगमा 4 बजे आगो नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख हिमालय कुमार श्रेष्ठले जानकारी दिनुभयो। आग लागेका कारण उद्योगसँगै रहेको राजु श्रेष्ठको 4 तले पक्की घरको पछाडिको भागमा आंशिक क्षति हुनुका साथै प्रदीप सिवल सिलवालको 4 तले पक्की घरको पछाडिको भागमा क्षति भएको छ। साथै उक्त स्थानकै दुर्गा श्रेष्ठको घर कम्पाउन्डमा रहेको ठहरामा मंगल श्रेष्ठले सञ्चालन गरेको कुल्फी उद्योगमा समेत क्षति भएको छ। आगलागीबाट मानवीय क्षति भएको छैन। आगलागीबाट अन्दाजे 5 करोड रुपियाँ मूल्यको बराबरको क्षति भएको फर्निचर सञ्चालक राम श्रेष्ठले बताए पनि क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशका उपसभामुख सृजना शर्माले समाजका विकृति विसङ्गतिको अन्त्य गर्दै मुलुकलाई समृद्ध बनाउन युवावर्गको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। शिवरात्रि पर्वको अवसरमा अरुणोदय युथ क्लब पोखरा 7 द्वारा आज आयोजित 6 महाशिवरात्रि खारीपाटन साँझको उद्घाटन गर्दै उहाँले शिवरात्रि कुरत हिंसा र अहंकार रहितको पर्वको रूपमा मनाउनु पर्नेमा जोड दिनुभयो। जनअपेक्षा अनुरूप गरिने गतिविधिले संघीय व्यवस्था बलियो हुने बताउँदै उहाँले त्यसका लागि 3 वटा सरकार जिम्मेवार भएर विकास निर्माणमा जुट्नु परेमा जोड दिनु भएको हो। कार्यक्रममा समाजका ज्येष्ठ नागरिक 96 वर्षीय हस्तबहादुर खरे र 96 वर्षीय बलमाया गुरुङलाई दोसला र सम्मानपत्रले सम्मान गरिएको थियो भने नृत्य प्रशिक्षक दोए प्रकृति गुरुङ र रोहिवी ग्राई गुरुङलाई सम्मान गरिएको थियो। सोही कार्यक्रममा दुवै मृगौला फेल भई उपचाररत 18 वर्षीय मन्जिल गुरुङलाई क्लबको तर्फबाट 14,840 आर्थिक सहयोग गरिएको क्लबका सचिव गणेश श्रेष्ठले जानकारी दिनुभएको हो। पोखरा नगर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र बराले घरेपाटन क्षेत्रलाई आगामी 3 वर्षभित्र धुले माटो रहित बनाउने प्रतिबद्धता व्यक्त गर्दै विकास निर्माण वडावासीको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभएको हो। पोखरामा अवैध रूपमा प्याराग्लाइडिङ हुँदा हिजो आज दैनिक जस्तो दुर्घटना हुन थालेको छ। यसै क्रममा पोखरामा व्यवस्थित प्याराग्लाइडिङ गराउन नसक्दा सोमबार र मंगलबार लगातार प्याराग्लाइडिङ दुर्घटना भएको हो। सोमबार प्याराग्लाइडिङ दुर्घटनामा परि 1 विदेशी नागरिकले ज्यान गुमाउनु परेको हो भने मंगलबार प्याराग्लाइडिङ दुर्घटना हुँदा 2 जना घाइते हुन पुगेको हो। रोमानियाका करिब 40 वर्षीय एडेस सिस जरको फेवाताल माथिको आकाशमा प्याराग्लाइडिङ गर्दै गर्दा 81 तालमा डुब्न पुगेर उहाँको मृत्यु भएको घटना सेलाउन नपाउँदै मंगलबार 2 देशका 2 जना प्याराग्लाइडिङ सिक्दै गरेका सोलो पाइटल दुर्घटनामा परेका हुन्। माछापुछ्रे गाउँपालिका 8 ठाटीमा पोल्यान्डका 37 वर्षीय जानुज
कारोल प्याराग्लाइडिङको ग्लाइडर बिजुलीको तारमा ठोकिँदा घाइते भएका छन्। नाङ्गो बिजुलीको तारमा छुन पुग्दा उनको दाहिने हातमा बिजुलीले जल्न पुगेको बताइन्छ। उनको हाल मणिपाल सिचेन अस्पतालमा उपचार भइरहेको छ। त्यसै गरी रसियाका 63 वर्षीय यागो ड्यु एलगिज मादी गाउँपालिकाको साचोकमा प्याराग्लाइडिङ गर्ने क्रममा चिलाउनेको रूपमा अड्किँदा सामान्य घाइते भएको कास्की प्रहरीले जनाएको छ। दुर्घटनामा परेका दुवैजनाका अनुमति नदिएको स्थानमा पुग्नु नै अवैधानिक रूपमा प्याराग्लाइडिङ उडान तथा अवतरण भएको विषयमा त न त कास्की प्रहरीलाई यसको बारेमा ज्ञान छ, न त सम्बन्ध निकाय नागरिक उड्डयन कार्यालयलाई जानकारी छ। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ संघ नेफाका महासचिव शैलेन्द्र रावतले पोखरामा यति बेला अवैध ढंगबाट प्याराग्लाइडिङ हुँदा पोखरामा प्याराग्लाइडिङ दुर्घटना भएको बताउनु भएको छ। पोखरा नागरिक उड्डयन कार्यालयले दिएको सीमा सनाङकोट तोरीपानी र माद्री ढुङ्गाबाट प्याराग्लाइडिङ उडान र अवतरको लागि खपौदी चङ्खपुर क्षेत्रमा अनुमति दिए पनि हाल विभिन्न देशको सोलो सिकारु पाइलटहरूले विभिन्न ठाउँबाट उडान भर्दै अवतरण गर्दा पोखरामा हाल प्याराग्लाइडिङमा ठूलो समस्या आएको महासचिव रावतले दावी गर्नुभएको छ। उहाँले भने पोखरामा प्याराग्लाइडिङमा धेरै विधि मौला आएको छ, यसलाई अब समयमै नियमन गर्न नसके पोखरामा अझ थप प्याराग्लाइडिङ दुर्घटनाको संख्या बढ्न सक्ने बताउनु भएको छ। पोखरा क्षेत्रमा हिजो आज दैनिक दोस्रो प्याराग्लाइडिङ दुर्घटना बढ्दै जाँदा आफूहरू निकै दुखी भएको एक प्याराग्लाइडिङ पाइलट बालकृष्ण बसेलले गुनासो गर्नुभएको छ। उहाँले पोखराको मुख्य पर्यटनको आकर्षणको रूपमा विकास हुँदै आएको साहसिक खेल प्याराग्लाइडिङलाई अब व्यवस्थित पार्न नसके यसको जोखिम बढ्न सक्ने बताउनु भएको छ। ब्लू स्काई प्याराग्लाइडिङ कम्पनीका सञ्चालक नारायण प्राजुलीले नागरिक उड्डयन कार्यालय प्रहरी प्रशासनको प्याराग्लाइडिङ नियमन गर्ने संस्था हवाई खेलकुद संस्थान लगायतको संस्थाहरू प्याराग्लाइडिङलाई व्यवस्थित पार्ने विषयमा गम्भीर नहुँदा पोखरामा प्याराग्लाइडिङ दुर्घटना बढेको दावी गर्नुभएको छ। प्याराग्लाइडिङ पाइलट रविन गुरुङले पोखरामा पछिल्लो क्रममा प्याराग्लाइडिङ गर्न जोखिम बढ्दै गएको बताउनु भएको हो। पोखराको आकाशमा केही सीमित ठाउँहरू विभिन्न कम्पनीहरूसँगको समन्वयमा विदेशी पाइलटहरूलाई उडान र अवतरणको सीमा दिएको भए पनि उनीहरू आकाशमा उड्दा सीमाभन्दा बाहिर जाने गरेको नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी काशीनाथ पौडेलले बताउनु भएको छ। उहाँका अनुसार हाल पोखरामा करिब 10 बढी देशका करिब 300 जना प्याराग्लाइडिङ पाइलटहरूले एकैपटक सोलो प्याराग्लाइडिङको लागि अनुमति लिएका छन्। चालु आर्थिक वर्षको फागुन बीचसम्म पोखरामा 823 जनाले प्याराग्लाइडिङको अनुमति दिएको सूचना अधिकारी पौडेलले बताउनुभयो। उडान भर्ने र अवतरण गर्ने कुनै कम्पनीसँग समन्वय गरी आउने प्रति प्याराग्लाइडिङ पाइलटले 15 दिनको लागि 5,650 रुपियाँ राजस्व तिर्ने गरेको छ। तर पोखरामा कहिले अनुमति लिए पनि केहीले अनुमति बिना आफू खुसी आफूलाई मन लागेको ठाउँबाट उडान भर्ने र अवतरण गर्ने गरेका छन्। पोखरामा केही रसियन पाइलटहरूको एक समूहले हिमालयन ओपन कप भनेर विदेशी पाइलटहरूलाई आफू खुसी प्रतियोगिता गरेका छन्। यद्यपि उक्त प्रतियोगिताको लागि उनीहरूले केही व्यक्तिगत रूपमा उडानको अनुमति दिए पनि प्रतियोगिता नै आयोजना गरे पनि नेपालका आधिकारिक कुनै पनि संस्थागत अनुमति बिना गत फेब्रुअरी 27 यही मार्च 6 फागुन 22 उक्त प्रतियोगिता आयोजना गर्दैछन्। अन्तर्राष्ट्रिय स्तरका उक्त प्रतियोगिता गर्दा सम्बन्धित देश र सम्बन्धित खेल संघ र स्थानीय संघको समन्वयमा हुनुपर्नेमा यसमा कुनै कुरालाई ख्याल नगरी खुले आम रूपमा यस्तो प्रतियोगिता हुँदा कास्की प्रशासन भने मौन रहेको छ। उक्त प्रतियोगिताको लागि सुरक्षा रेस्क्यू जस्ता कुरामा आयोजकहरूले ख्याल नै नगरेकोले गर्दा अर्को गम्भीर त्रुटि भएको छ। पर्यटकीय क्षेत्रमा पर्यटनको आकर्षण रहेको प्याराग्लाइडिङ गर्ने नाममा दुर्घटना बढ्दै जाँदा कुनै दिन नेपालको नाम समेत बदनाम हुने भएको व्यवसायीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडद्वारा संस्कृति पर्यटन तथा नागरिक उड्डयन पर्यटन मन्त्री रविन्द्र अधिकारीको मृत्यु दावी रकम भुक्तानी गरेको छ। उहाँको निवास पोखरा स्पर्स्याङमा पुगेर एलआइसी नेपालको एक टिमले कम्पनीको नियमअनुसार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएका मन्त्री अधिकारीको परिवारजनलाई बिमाको मृत्यु दावी रकम भुक्तानी गरेको हो। मन्त्री अधिकारीको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएका कारण 12,69,500 रुपियाँ बराबरको चेक उहाँकी धर्मपत्नी विद्या भट्टराईलाई पोखराका शाखा प्रमुख गिरिराज घिमिरेले हस्तान्तरण गर्नुभएको हो। 8 अघि 5,00,000 बिजन आनन्द नामको जीवन बिमा अभिकर्ता रघुनाथ भण्डारी मार्फत मन्त्री अधिकारीले बिमा गरेको कम्पनीले जनाएको छ। जीवन बिमा धारकको असामयिक निधन वा दुर्घटनाबाट मृत्यु भएकोले बिमाको कानून व्यवस्था अनुसार 5,00,000 बिमामा दुर्घटनामा 5,00,000 र महा लससम्मको बोनस गरी उक्त रकम हस्तान्तरण गरिएको एजेन्सी म्यानेजर केदारनाथ अधिकारीले बताउनु भएको हो। भूकम्पको समयमा पनि कम्पनीले बिमा गर्ने व्यक्तिहरूका आफन्तलाई मृत्यु दावी रकम छोटो समयमा उपलब्ध गराएको थियो भने मन्त्री अधिकारीको समयमा समेत मृत्यु
दावी रकम छिटो उपलब्ध गराएको कम्पनीको दावी छ। साथै कार्यक्रममा मन्त्री अधिकारीको निधनको घटनाप्रति दुःख व्यक्त गर्दै हार्दिक संवेदना प्रकट गरिएको एजेन्सी म्यानेजर गोविन्द खड्गाले बताउनु भएको छ। मन्त्री अधिकारीको भोलि मंगलबार 7 दिनमै काजक्रिया सकिने भएको छ। साथै उक्त दिनमै शुद्धा शुद्धि हुने भएको उनका आफन्तले जनाएका छन्। पोखरा ओम अस्पताल प्रालीको विश्व वार्षिकोत्सवको अवसरमा पोखरा ओम अस्पताल प्रालीको आयोजना र पोखरा महेन्द्र पुल चिपेडुङ्गा व्यवसायी समितिको सह आयोजनामा आज भएको खुल्ला रक्तदान कार्यक्रममा 30 युनिट रगत संकलन भएको छ। रक्तदान कार्यक्रममा बोल्दै व्यवसायी समितिका रामबहादुर बैलकोटीले रक्तदान गर्नु सबैभन्दा ठूलो दान भएको उल्लेख गर्नुभयो। सो अवसरमा ओम अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर देव बहादुर थापाले अस्पतालको वार्षिकोत्सवलाई सामाजिक कार्यसँग जोड्न रक्तदान कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। नेपाली कामदारका लागि भाषा परीक्षाको कोर्स स्पष्ट गरिदिन जापानसँग आग्रह गरेको छ। जापानी भाषा सिकाउने इन्स्टिच्युटले यसका नाममा ठगी गर्न सक्ने र कामदारले पनि अनियर हुने भएकाले भाषा परीक्षाको सम्भावित कोर्स उपलब्ध गराउन नेपाल सरकारले आग्रह गरेको हो। जापानले पठाएको समझदारीको मस्यौदामा जापानले भाषा परीक्षाको चौथो तहसम्म पास हुनेलाई कामदारका रूपमा लैजाने उल्लेख छ। हाल जापान पढ्न जाने विद्यार्थीले पाँचौं तहको परीक्षा पास गर्दछन्। जापानमा रोजगारी खुल्ने भएपछि भाषा केन्द्रहरूमा अहिलेदेखि नै ठगी लागेको छ। त्यसैलाई ध्यानमा राखेर नेपालले जापानलाई कोर्स स्पष्ट गर्न आग्रह गरेको हो। हाल नेपाल र जापान सरकारले कामदार लैजाने बारे श्रम समझदारीका लागि मस्यौदा आदान प्रदान भइरहेको छ। गत जनवरीमा काठमाडौँमा भएको नेपाल जापान संयुक्त प्राविधिक समितिको बैठकमा नेपालले गरेको प्रस्तावमाथि जापानले सहमति जनाएको हो। यसै अनुसार दुई देशबीच समझदारी भए म्यान पावर व्यवसाय जापानमा कामदार पठाउने प्रक्रियाबाट अलग हुनेछन्। नेपाल र जापान सरकारले छुट्टै संयन्त्र बनाएर कामदार छनौट गरी पठाउने व्यवस्था गर्नेछन्। जापानले पठाएको प्रस्तावमा नेपाली कामदारलाई दिन सकिने सेवा सुविधाबारे पनि उल्लेख छ। कामदार संकट गहिरिएपछि जापान सरकारले विदेशी कामदार भित्र्याउने नीति लिएको छ। नेपालसँगै चीन, इन्डोनेसिया, मंगोलिया, म्यानमार, थाइल्यान्ड, फिलिपिन्स र भियतनामबाट कामदार लिने योजना बनाएको छ। सरकारले सूचीकृत गरेको 100 पर्यटकीय गन्तव्य मध्ये भोजपुरको टेमके डाँडा मुन्धुम ट्रेल पदमार्गलाई प्रदेश एकै उत्कृष्ट पर्यटकीय पदमार्ग बनाउने घोषणा गरिएको छ। मुन्धुम ट्रेल विकास तथा प्रवर्धन सम्मेलन 2075 को भेलाले पदमार्गलाई उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास र प्रवर्धन गर्न भौतिक तथा पर्यावरणीय अभ्यासको थालनी गर्ने निर्णय गरेको हो। भेलाको निर्णय सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मयुङ टेङ्के साल्पा सिरिचुङ पर्यटन प्रवर्धन केन्द्रका अध्यक्ष रमेश कुमार राईले पद्मार्ग उद्योगको डिपिआर सहितको गुरुयोजना निर्माण गरेर आफ्नो भौगोलिक क्षेत्र अन्तर्गत काम गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। त्यस्तै सम्मेलनमा पद्मार्गमा पर्ने वन्यजन्तुको वासस्थान, जैविक विविधता, खानेपानीका मूल र इकोसिस्टमलाई असर पुग्ने कुनै पनि किसिमको सडक बाटो जस्ता भौतिक संरचना निर्माण नगर्ने निर्णय गरिएको उहाँले बताउनु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघ कास्की शाखाले आयोजना गरेको 10 संस्करणको क्यान इन्फोटेकको सोमबार शुरू भएको छ। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान अजितले इन्फोटेकको उद्घाटन गर्नुभएको हो। उक्त अवसरमा बोल्दै उहाँले 21 शताब्दीलाई सूचना प्रविधिले नेतृत्व गर्दै आइरहेको बताउनु भएको हो। सरकारले सूचना तथा प्रविधिलाई प्राथमिकतामा राखेको बताउँदै पोखरामा प्रदेश आइटी पार्क बनाउन लागेको जानकारी दिनुभएको छ। कार्यक्रममा बोल्दै क्यान महासंघ नेपालका अध्यक्ष हेमन्त चौरासियाले क्यानले सातै प्रदेशमा सूचना प्रविधि मेला आयोजना गरेको बताउँदै प्रविधिको विकासमा मेला सहयोग हुने धारणा राख्नु भएको हो। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष दामु अधिकारीले प्रविधिमा चासो राख्नेहरूका लागि मेला उपयोगी हुने कुरा व्यक्त गर्नुभएको थियो। अब खेल समाचार। चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि 5.5 करोड रुपियाँ संकलन भएको छ। धुर्मुसुन्तले फाउन्डेसनका अध्यक्ष एवं कलाकार सीताराम कटेल धुर्मुसले चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि
चाँडै नै डिपिआरको काम सक्ने जानकारी दिनुभएको छ। मास्टर प्लान र डिजाइनको काम भइरहेको उहाँले बताउनुभयो। प्रारम्भिक चरणका सबै काम सकिएपछि शिलान्यास गर्ने र शिलान्यास भएको दुई वर्षभित्र रङ्गशाला निर्माण सम्पन्न हुने कटेलको भनाइ छ। निर्माण घोषणा गरेदेखि नै विभिन्न खालका टिका टिप्पणी आएको भन्दै उहाँले नकारात्मक सोच त्यागेर सकारात्मक काममा लाग्न सबैलाई आग्रह गर्नुभएको छ। नकारात्मक टिप्पणी आए पनि हाम्रो लागि सबै स्रोत साधन भनेकै 3 करोड रुपियाँ नेपाली जनता हुन भन्दै कटेले रङ्गशाला निर्माणको लागि 5.5 करोड रुपियाँ संकलन भइसकेको बताउनु भएको हो। बाँकी रकम संकलनका लागि धुर्म सुन्तले फेरि विदेश जाने तयारी भइरहेको पनि जनाएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित रामपुर क्याम्पसले उपलब्ध गराएको 20 बिघा 6 कठा जमिनमा रङ्गशाला निर्माण गर्न लागि हो। रङ्गशाला निर्माणमा 3 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको अलाबामा राज्यको पूर्वी क्षेत्रमा टोनार्ड चक्रवात आँधीका कारण 22 जनाको मृत्यु भएको छ। अलाबामा राज्यको ली काउन्टीमा चक्रवातका कारण ज्यान गुमाउनेमा बालबालिका समेत रहेका छन्। टोनार्डोका कारण धेरै घरहरूमा क्षति पुगेको छ। भग्नावशेषमा स्थानीय बासिन्दा समेत फँसेको जनाइएको छ। घाइतेहरूको उद्धार गरी अस्पताल लैजाने काम भइरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। अलाबामाका गभर्नर केआइभीले आउँदा दिनमा मौसम थप खराब हुन सक्ने बताएका छन्। चक्रवातमा हावाको गति 226 किलोमिटर प्रति घण्टा पुग्ने क्षमता रहेको बताइएको छ। यिनै समाचारसँगै हामी फेवा समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। आज महाशिवरात्रि देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। आज उपवास गरी रातभर जागरण बसे यमलोक जानु नपर्ने धार्मिक विश्वास। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा भूपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित। कृषियोग्य जमिन 3 वर्षसम्म बाँझो राख्न नपाइने। कामदारका लागि भाषा परीक्षाको कोर्स स्पष्ट गरिदिन जापानसँग नेपालको आग्रह। भाषा परीक्षाको 4थ तहसम्म पास हुनेलाई कामदारका रूपमा लैजाने उल्लेख। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 5.5 करोड रुपियाँ संकलन। रङ्गशालाको डिपिआरको काम चाँडै सकिने। अमेरिकाको अलाबामा राज्यको पूर्वी क्षेत्रमा टोनार्ड चक्रवात आँधीका कारण 22 जनाको मृत्यु। हवस् त यिनै समाचार सहित फेवा समाचार अहिलेलाई यति नै। बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।